मान्छेहरू कतिसम्मको चाहिँ हुँदो रहेछन् भन्ने कुरा चाहिँ थाहा पाएँ क्या। मैले मेरो बुढालिमेलाई तपाईँ भनेर बोलाउनुहुन्छ, मान्छेको आँखा लागेर होइन। यो होइन कि बिहा अगाडि मलाई फुरफुर देखाउनुको लागि मात्रै तपाईँ भन्थ्यो, मलाई बिहा पछाडि पनि तपाईँ भन्छ। इभन बिहा गरेको 4 वर्ष भइसक्यो तर पनि मलाई तपाईँ भन्छ क्या। मान्छेहरूले चाहिँ पाखे अरे तपाईँ भन्यो भनेर, त्यो त रेस्पेक्ट हो, एउटा रेस्पेक्ट, आफ्नो बुढीलाई रेस्पेक्ट गरेको हो होइन। र म जब तपाईँ भन्न सक्छु त उहाँले मलाई तपाईँ भन्न सक्नुहुन्न। उहाँले पनि मलाई रेस्पेक्ट गरेको नि त, रेस्पेक्ट हो त्यो एउटा। मान्छेहरूको यस्तो यस्तो कमेन्ट आउँछ होइन, तपाईँ भन्यो अरे नेपालको भयो, ल नेपालको मान्छे पाके हो त्यसो भए? अचम्मै अचम्मै, नेपालको मान्छेले चाहिँ त्यस्तो भन्छ तपाईँ भन्छ भनेर पाके भयो त लु। त्यस्तो पनि हुन्छ कि भन्नु है, उनीहरूलाई तपाईँ भन्दैन होला, रेस्पेक्ट दिँदैन होला है। अन्त आँखा जलेको क्या, यस्तो मान्छेहरूको त आँखा निकालेर चाहिँ गोटी खेल्नु मन लागेको छ, गोटी।